स्पोर्ट्स फ्यान क्लब। हेलो नमस्ते, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म कुरा गर्न जाँदैछु एसिसी मेन्स प्रिमियर कपको बारेमा। जुन खेल आउँदो अप्रिल 18 नेपालको किर्तिपुर इन्टरनेसनल क्रिकेट ग्राउन्डमा र मूलपानी क्रिकेट ग्राउन्डमा हुन गइरहेको छ। मूलपानी क्रिकेट ग्राउन्डमा हुन गइरहेको यो पहिलो अन्तर्राष्ट्रिय खेल हो। यो टुर्नामेन्ट एसिया कप र एसिसी इमर्जिङ एसिया कप 2023 को क्वालिफायर पनि हो। यो टुर्नामेन्टको विजयी टिमले एसिया कप 2023 खेल्न पाउने छ भने टप 3 टिमले इमर्जिङ एसिया कप 2023 खेल्न पाउने छ। एसिसी प्रिमियर कपमा जम्मा 10 टिमको सहभागिता हुँदैछ। यी दुईवटा ग्रुपमा डिभाइड गरिएको छ। ग्रुप एमा नेपाल, ओमन, मलेसिया, कतार, साउदी अरेबियाहरूले खेल्ने छन् भने ग्रुप बीमा बहराइन, हङकङ, कुवेत, सिङ्गापुर र युए टिमहरू खेल्ने छन्। 18 अप्रिलको पहिलो ओपनिङ गेम नेपाल भर्सेस मलेसियाको हुँदैछ। यसै गरी 21 अप्रिलमा हुने खेललाई वान डे इन्टरनेसनलको मान्यता दिइनेछ, जसमा नेपाल भर्सेस ओमनले प्रतिस्पर्धा गर्दैछन्। ग्रुप ए र बी का सबै टिमले आफ्नो ग्रुपको सबै टिमसँग एक एक खेल खेल्नेछन्, जसमा टप 2 टिमले सेमी फाइनल खेल्नेछ। सेमी फाइनल विनरहरूले फाइनल खेल्नेछन् भने लुजरहरूले थर्ड प्लेसको लागि गेम खेल्नेछन्। फाइनल खेलमा जित्ने टिमले भने एसिया कप 2023 खेल्न पाउने छ। एसिया कप 2023मा इन्डिया, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्ता टिम सहभागी हुनेछन्। त्यस्तै फाइनल खेल्ने 2 टिम र थर्ड प्लेसको गेम जित्ने टिम भने एसिसी इमर्जिङ एसिया कप 2023को लागि क्वालिफाई हुनेछ। यो टुर्नामेन्टको दावेदारी टिमको रूपमा नेपाल, ओमन, युएलाई हेर्न सकिन्छ। नेपाल टिमलाई एसिसी प्रिमियर कपको अग्रिम शुभकामना। हस्त, अर्को पटक अरू नयाँ जानकारीका साथमा आउने बाचाका साथ बिदा हुन्छु। हामीलाई माया र साथ दिइरहनु होला। धन्यवाद।